मैले आज यहाँ पत्रकार सम्मेलन गर्नुको उद्देश्य म एउटा पीडित भएको कारणले गर्दाखेरि मैले आज बाध्यतावश मैले अब पत्रकार सम्मेलन गर्न गइरहेको छु। सबैभन्दा पहिला मलाई यहाँसम्म यो स्टेजसम्म म यस्तो दुःखद अवस्थामा पुग्दाखेरि पनि मलाई 1 वर्षसम्म मैले अब यो पत्रकार सम्मेलन गर्छु भनेर मैले अब प्रतीक्षा गर्दा पनि मैले नसकेर आज यहाँसम्म आउन मलाई यो मौका दिनुहुने ऋषि धमला सरलाई म धेरै मलाई अब धन्यवाद दिन चाहन्छु। र मैले आजभन्दा 2070 सालको असोज 15 गते म रेप केसमा परेर अब अहिलेसम्म पनि म लडिराखेको छु। मैले मेरो परिचयका साथ म भन्न चाहन्छु, मेरो नाम कृष्णमाया उप्रेती हो। कन्काई नगरपालिका साबिक 87 पर्छ होइन। उहाँ चाहिँ मेरो घटना भएको थियो, म आफ्नै घरको उसमा म चाहिँ अब आक्रमणमा परेर म माथि त्यहीको घर छिमेकीले चाहिँ अब म माथि आक्रमण गरेर अब आज यो अवस्थामा मेरो जिन्दगी बर्बादमा पुर्याएर उसले अब फरार रह्यो। मैले धेरै दुःखद अवस्थामा मैले मुद्दा दर्ता गराएँ। मुद्दा दर्ता गराइसकेपछि पनि अब जुन दिनदेखि म एउटा पीडित भएर अदालतको ढोका ढकढकाउन पुगेँ, अब त्यतिखेरदेखि मैले अब लडिरहँदा पनि आज न्यायको लागि धेरै ठाउँमा भौतारिँदा अब अदालतबाटै मैले अब अरूबाट त मैले के कुरा गर्ने, अपराधीसँग अपराधी भइहाल्यो। तर न्यायालयबाटै पनि म न्यायबाट आजसम्म मैले न्याय पाएको छुइनँ। अब हजुरहरूले पत्याउनुहोस् नपत्याउनुहोस्, तर म पीडित हो भनेर चाहिँ अब अदालतले दोषी ठहरायो दोषीलाई। तर दोषी ठहराए पनि अब अदालतले चाहिँ समयमा कुनै पनि न्यायको कदम नचालेर मलाई नै एउटा म यति दुःखद अवस्थामा थिएँ। त्यो अवस्थामा चाहिँ अब न्यायालयले मलाई नखोजेर कुनै दिन पनि मैले अदालतमा गएर बोल्ने 2-4 शब्दहरू मैले कुनै पनि मौका पनि मलाई उपलब्ध गराएन अदालतले। जुन कुराले गर्दाखेरि आजसम्म म यो अवस्थामा भौतारिरहेको छु होइन। र म एउटा प्रमाणका साथ भन्न चाहन्छु, जसले मलाई यो मेरो भविष्य जिन्दगी बर्बाद बनाएर चाहिँ आज यो ठाउँमा पुर्यायो, उसको लागि म धेरै यो भन्न चाहन्छु। म सप्रमाण भन्न चाहन्छु अदालतलाई पनि। सुरु अदालतले नै अब मेरो प्रमाणहरू सबै कुरा भए पनि उहाँले अदालतले अब सम्मानित अदालतको बाटो हेरेर आज 7 वर्ष पुगेर पनि 8 वर्ष लागिसकेको छ। अब सायद अदालतले नै अब मैले एउटा गोपनीयता कायम राख्दै मैले अदालतको बाटो हेर्दा 7 वर्ष बित्दाखेरि पनि आजसम्म अब कुनै अदालतमा गएर म पीडित हो भनेर मैले बोल्ने मौका कुनै दिन मैले पाइनँ। र अहिले अब आएको छ कि न्यायालयले न्याय दिइसकेको र कुनै अदालतमा जान पनि नपाउने भनेर एउटा निर्णय गरिसकेको अवस्था भएको कारणले मलाई अब त्यो उहाँहरूले दिएको न्यायमा मलाई चित्त बुझेन। मेरो अवस्थालाई हेरेर न्यायालयले मलाई न्याय दिन सकेन। तर न्याय दिन नसके पनि अदालतको ढोकै बन्द गरेर कुनै अदालतै जान नपाउने भनेर गरिदिएकोमा मलाई साह्रै म अदालतले म माथि अर्को अन्याय परेको मैले महसुस गरेको छु। त्यही भएर आज मलाई भाइरल हुनु पनि छैन, मलाई केही हुनु पनि छैन। म यो अवस्थामा चाहिँ अब हिँडिरहँदा पनि अहिले आइसकेको छ कि
लिखित जवाबमा भनेको छ हामीले न्याय दिइसकेर सबैले न्याय दिइसकेर उहाँले कुनै अदालतमा गएर अर्को मुद्दा नलाग्ने बनाएर चाहिँ बनाइदिएको कारणले मैले आज तर मेरो अवस्था यो छ कि जहाँ जाँदाखेरि पनि मलाई अदालतले सोधिने प्रश्न यस्तो खालको थियो, तपाईँको माइती कस्तो छ, के छ। जतिखेर पनि म माइतीलाई म पीडित भएर अदालत गएको हो, विद्वान भएर लेखापढा गरेर म वकिल भएर अदालत गएको होइन। तर मलाई चाहिँ एउटा यति दुःख तरिकाले उहाँहरूले प्रश्न गर्नुहुन्थ्यो मेरो दुःखमाथि। जहिले पनि जाँदाखेरि एउटा अदालतमा गएपछि मलाई अदालतमा कोही मान्छे लिएर गयो, अब आफ्नो मान्छेहरू मेरो यो यसरी यस्तो अवस्था छ, तपाईँहरूले किन एउटा अपराधीलाई पक्रिनुहुन्न, किन मलाई न्याय दिनुहुन्न भनेर जाँदाखेरि उहाँहरूले अब मलाई गाली गजौँ त जहिले पनि अब गरि नै रहनुहुन्थ्यो अदालत जाँदाखेरि। तर मैले यति कुरो यो थिएँ, मेरो फैसलामा मलाई 2 शब्द बोल्न अदालतमा मौका मिल्छ होला भनेर धेरै कुरे म हातमा ब्यान्डेज कसेर म अदालत पुगेँ। आज पनि म घाइते अवस्थामा मैले उपचार गर्नेसम्म नेपाल सरकारले लडेको एउटा मुद्दा भनेर चाहिँ मैले अब अरू प्राइभेट राखेर गर्ने अवस्था पनि मसँग थिएन। मेरो अब घरैसी कारणले गर्दाखेरि म धेरै पीडित अवस्थामा रहेको बेला चाहिँ अब म आक्रमणको मैले मसँग मुद्दा हाल्ने अवस्था पनि थिएन र स्वास्थ्यको कारणले पनि म पहिल्यै हस्पिटलमा जोइन भएर मुद्दा मामला भन्दा पनि मलाई हस्पिटलको आवश्यकता थियो। म त्यति यो हुँदाखेरि पनि लगेर अब अदालतले त्यो विषयलाई कुनै दिन पनि यो पीडित हो भनेर चाहिँ न्याय नदिएर झुक्कै फैसला गरिएको छ। सुरु अदालतबाटै त्यो खालको व्यवहार भयो। मैले लगेर सब प्रमाण जुटाएर त्यो ठाउँमा पुर्याउँदाखेरि पनि मेरो प्रमाणको कुनै सुनवाई भएन। मैले चाहिँ लगेर अब आज पनि तिनै प्रमाणहरू मसँग छन्। तर त्यति हुँदै पनि मेरा प्रमाणहरू हस्पिटलले नै गायब गरिदिए। सुरुको सबैभन्दा महत्त्वपूर्ण रिपोर्ट चाहिँ मेची हस्पिटलबाटै गायब भयो कि अब प्रशासनबाट भयो त्यो मलाई थाहा छैन। मेन रिपोर्टहरू त्यसरी अब जतिसुकै मसँग प्रमाण भए पनि मेरा प्रमाणहरू अदालतमा चाहिँ अब म गएर भन्दाखेरि के भनिन्थ्यो भने तपाईँ यहाँ आएर सिकाइरहनु पर्दैन, हामी आफै पानी मुनि खोजेर भए पनि हामी तपाईँलाई न्याय दिलाउँछौँ भनेर अदालतभित्र त्यस्ता आश्वासनहरू दिइन्थ्यो। प्रशासनमा गए कति पीडकबाट मैले दुनियाँ मान्छे बटुलेर मेरो घरमा आएर अब इज्जत त खोसियो तर चरित्र हत्या पनि आएर घरैमा आएर गरिँदाखेरिको अवस्था भनेको मेरो धेरै दुःखको कुरा थियो। समाजले पनि नबुझिदिँदा म एउटा हस्पिटलबाट आएर चाहिँ एउटा ट्याब्लेट खाने अवस्था पनि मसँग थिएन। तर त्यस्तो अवस्थामा पनि मलाई उपचार गरिनु पर्नेमा जुन एउटा कानुनले एउटा नेपाल सरकारको तर्फबाट लडेको मुद्दा भनेर जुन एउटा नेपाल सरकारले मलाई गर्नुपर्ने सहयोग सरकारी वकिल साहबहरूले पनि मलाई अब मेरो कुराहरू नसुनेर चाहिँ उहाँहरूले अब मलाई नै किन म त अब एउटा न्यायको प्रतीक्षा गरेर एउटा पीडित भएर अदालत गएको हो म। तर त्यो अनुसार चाहिँ उहाँहरूले मलाई सुरु अदालतदेखि नै त्यस्तो खालको व्यवहारहरू भयो। मेरा प्रमाणहरू सबै गायब भए तर पनि भएका प्रमाणहरू पनि कुनै कुरा लागु भयो भनेर उहाँहरूले चाहिँ एउटा जुन पीडकले भराउनु पर्ने क्षतिपूर्ति पीडकको जायजेताबाट भराउने क्षतिपूर्ति पनि उहाँहरूले चाहिँ अब सबै अदालतकै मिल्यो मतमा सबै यो गराएर धेरै ढिलो गर्दै मेरो अब ती प्रमाणहरू भएको कुराहरू नखोजिकन उहाँहरूले चाहिँ अब बिक्री गरिसकेको भनेर देखाइदिनु भयो। तर मैले अगाडि नै लगेर मुद्दा मैले जब दर्ता भएको बेलामा चाहिँ म यो हातमा ब्यान्डेज कसेर भए पनि म अदालत गएर मेरो प्रमाणहरू अदालतमा मैले उपलब्ध गराएको थिएँ। तर त्यो आज नभएर मैले चाहिँ एउटा अब उहाँहरूको भनाइअनुसार चाहिँ मैले एउटा सबैसँग पैसा त्यसको अर्थ के हो मलाई त थाहा छैन। म अब पढालेखा भएर पनि गएको होइन अदालत, म त एउटा पीडित भएर गएको हुनाले अब मलाई त
न्याय दिने भनेको सरकारी वकिल साहबहरूले हो, तर उहाँहरूले नै मेरो विषयमा चाहिँ कुनै एउटा कदम पनि नचालिकन उहाँहरूले अब नै लगेका प्रमाणहरू पनि यो हुन नदिने। अब अदालतबाटै त्यो भएपछि मैले आज यो खालको पीडा भोग्नु परेको छ कि मैले न औषधि न उपचार। अब सुरु अदालतबाट फैसला त्यस्तो खालको भइदियो, मैले चित्त नबुझेर पुनरावेदन गरेँ, त्यहाँ पनि पुनरावेदनमा पनि प्रवेश दिएन। प्रवेश नदिएपछि मैले डाइरेक्ट काठमाडौँ आएर चाहिँ मैले काठमाडौँबाट वकिल यो गरेर लिएर गएर अब गर्दाखेरि पनि मेरो अब यहाँबाट सर्वोच्च अदालतबाट पनि मलाई फिर्ता गरियो प्रक्रियाको लागि भनेर, तर उहाँ पनि अब चित्तबुझ्दो फैसला नभएपछि अब मैले उहाँहरूले चाहिँ अब अपराधीलाई पक्रेको पनि छैन। अब नपक्रिकन उहाँहरूले चाहिँ अब कसरी न्याय दिएको भनेर चाहिँ मलाई न्याय दिइसकेको भनेर किटान गरेर चाहिँ अहिलेसम्म भनिरहनु भएको छ। कसरी मैले न्याय पाएँ तपाईँहरूले अब यो कुरा चाहिँ अब मैले के भन्छु भने उहाँहरूले चाहिँ मान्छे जुन अपराधी पहिचान भएको अपराधीलाई चाहिँ बेपत्तै बनाएर बेपत्तै फैसला गरिदिएको थियो। अब बेपत्तै फैसला मैले देख्ने अपराधीलाई अदालतले किन हेर्न सकेन देखेन। मैले 5 वर्ष पछाडि काठमाडौँ आएर मैले धेरै दुःख कष्ट गरेर मैले हातमा ब्यान्डेज कसेर आज पनि मेरो अवस्था त्यही नै छ। उपचार गर्दा गर्दा पनि मैले अब त्यो खालको सबै कुरा आइसकेको छ हैन। हजुर, त्यो आरोपित व्यक्ति कहाँ हुनुहुन्छ, उहाँको नाम के हो? आरोपित व्यक्ति भनेको नेत्र प्रसाद तिमसिना हुन्, कन्काई नगरपालिका 3 टप्पु निवासी हैन। अब अहिले झट्ट हेर्दा त न्याय पाइसकेको भनेर सबैको आँखा अगाडि एउटा आँखा छारो भइरहेको छ हैन। तर त्यो कसरी भयो, पीडितले कति सङ्घर्ष गर्दाखेरि अपराधी भेटियो भन्ने कुरा कसैले पनि मूल्याङ्कन गर्नु भएन। मेरो अवस्था चाहिँ अब यो हुँदाखेरि आज मैले बाँच्नको लागि मैले आफ्नो सास मात्रै बचाएको छु हैन। अझै पनि म उसको तर्फबाट असुरक्षित छु। अब गर्दा गर्दै पनि मैले अब नेपाल सरकारको तर्फबाट उहाँहरूले लडिदिएको मुद्दा भनेर आशावादी हुँदा हुँदै आज दुःखद कुरा हो। उहाँहरूले चाहिँ अब न्याय दिने ठाउँमा बाटै बन्द गरेर सरकार अदालतको बाटो नै बन्द गरिदिनु भयो। र पनि मैले सङ्घर्षरत आज सर्वोच्च अदालतले मलाई कस्तो फैसला दिन्छ त्यो भोलि हेर्न मैले बाँकी छ हैन। प्रहर कहाँ हुनुहुन्छ अहिले? तपाईलाई थाहा छ पुरा? प्रहर चाहिँ कहाँ हुनुहुन्छ अहिले? अपराधी चाहिँ अहिले 5 वर्ष पछाडि जेल हालेर जेलमा छ। तर जेलमा त हालियो, तर उसलाई कुनै कुराको एउटा भनौँ निर्णयमा नल्याइकन उसको बयानहरू नल्याइकन कुनै पनि अब मैले जे सोचेर उसलाई मैले खोजेर आज काठमाडौँ CID लगाएर मैले पक्राएको हो। अदालतले कुनै प्रक्रिया नचालेर चाहिँ अब गरेको अवस्था थियो। उहाँले चाहिँ के गर्नुभयो भने बेपत्तै फैसला, अपराधी चाहिँ बेपत्ता भएको भनेर सबै उसले जुन क्षतिपूर्ति भराउने सम्पत्तिहरूलाई पनि उहाँहरूले चाहिँ अब मिल्यो मतमा लुकाएर यो गरेर गर्नुभयो। ठिक छ, मैले एउटा न्यायको लागि म एउटा अविवाहित महिला हुँ। अविवाहित महिलाको हकमा मैले सबै कुरा अभियोग पत्रमा नै मैले अब सबै कुरा त मैले त्यतिखेर बिरामी भएको कारणले मैले भन्न सकिनँ, गर्न सकिनँ। अपराधीले के कारबाही पाओस् भन्ने चाहनुहुन्छ तपाईँले? म उसलाई के भन्न चाहन्थेँ भने उसलाई चाहिँ पक्रेर कारबाही गरियोस् र मेरो अवस्थालाई हेरेर चाहिँ उसको जायज जतिको आधारबाट मलाई क्षतिपूर्ति भराइयोस्। मेरो म त एउटा अविवाहित महिला हुँ। आज मेरो जिन्दगी उसको कारणले गर्दाखेरि अब बर्बादीमा पुगेको कुरा त अब दोषी अदालतले ठहराएर पनि अब त्यो कुरा चाहिँ अब जुन गर्नुपर्ने अपराधी पनि पक्रेको छैन। कुनै कुरा चाहिँ अब एउटा फैसलामा मात्रै मैले मान्नुपर्ने त अवस्था होइन नि त। हो, मान्नुपर्छ होला, अदालतको फैसलालाई मान्नुपर्छ हामीले होइन। तर झुटो फैसला गर्दा चाहिँ मान्नै पर्छ भन्ने चाहिँ अब कुन धारामा लेखिएको थियो र मलाई झुटो फैसला गरेर हामीले न्याय दिइसकेको भनेर भन्दाखेरि मलाई चित्त नबुझेको कारण झुटो फैसला त भन्नुभयो तपाईँले। जुन अपराधीलाई अहिले समातेको छ भन्नुहुन्छ, फैसला चाहिँ कुन अदालतले कसरी गरेको फैसला दुई त फैसला गरिसक्दा पनि अपराधी पक्रेको थिएन। अपराधी नपक्रिकन चाहिँ उहाँहरूले चाहिँ अब हामीले उसलाई न्याय दिइसकेको भनेर
अनि बेपत्तै फैसला गरिदिएको छ अपराधीलाई। मैले देखिरहेको छु दिनरात खुल्दा खुल्दा हिँडेर मलाई चाहिँ जतिखेर पनि आएर टर्चर दिने, जहाँ पनि टर्चर दिने। म एक्लो महिला हो, म आफ्नो परिवारमा पनि अब म आफ्नो एक्लो गरेर खाएको मान्छे। आज उसको कारणबाट म अङ्गभङ्ग भएर मेरो हात पनि फ्र्याक्चर भइरहेको अवस्था थियो। तर मलाई सम्मानित अदालतले त्यो कुरा कुनै दिन नखोजेर चाहिँ अब दुई त फैसला भइसक्दा पनि अपराधी पनि नपक्रिनु, अनि फैसला मात्रै त्यस्तो खालको गर्दा त मैले न्याय पाएको महसुस गर्न सकिनँ। मैले त्यो फैसला लिएर म काठमाडौँ आएर सिआइडीसम्म गुहार्न आइपुगेँ। तर म कसरी त्यो ठाउँमा आइपुगेँ भन्ने कुरा त्यो अब म कसरी मूल्याङ्कन गर्ने। मेरो अवस्था शारीरिक अवस्था आजसम्म एउटा गाडीमा हिँड्न मलाई यति गाह्रो हुन्छ। म उसको कारणले गर्दाखेरि गाउँ समाजबाट उसले जे बोल्यो त्यही आधारमा मलाई तिरस्कार गरियो, चरित्र हत्या गरियो। आज पनि त्यस्तै खालको चलिरहेको छ। मैले आज पनि म बाटो हेर्थेँ, अदालतले म सर्वोच्च अदालतमा आएर मैले रिट दर्ता गर्नु पर्दाखेरि मैले धेरै ठुलो सङ्घर्ष गरेर चाहिँ अब कुनै अदालतमा मुद्दा नलाग्ने अवस्थामा मैले गरेको हो। रिटको बाटो मैले जानुपर्छ भनेर मैले सोचेको पनि थिइनँ। तर मैले दुःखद अवस्थामा मैले रिटको बाटो गएर आज मैले लड्नु पर्दा भोलि त मैले न्याय पाउँछु कि पाउँदिनँ मलाई थाहा छैन। तर मेरो अवस्थाले गर्दाखेरि अहिले म एउटा ट्याब्लेट खाने अवस्था पनि मसँग रहेन। नरहेपछि म एउटा गाडी भाडासम्म पनि म यहाँसम्म एउटा सबैसँग साथ मागेर आउनुपर्ने अवस्था भयो। तर त्यो अवस्था हुँदासम्म पनि न्याय पाइसकेको, हामीले क्षतिपूर्ति सबै दिलाइसकेको भन्ने कुरा आइसकेकोले मलाई धेरै दुःख लागेको छ। तर अब म के भन्न चाहन्छु भने सर्वोच्चबाट पनि त्यो खालको त्रुटिपूर्ण फैसला नहोस्, सबै कुरा अनुसन्धान गरियोस्। जसरी मैले एउटा म एक्लो महिला हुँ। यो बताइदिनुहोस् हामीलाई, यो घटना चाहिँ कहिले, कति साल अगाडि, कति वर्ष? यो 2070 साल असोज 15 गतेको घटना हो। यो हजुर, त्यो अपराधी चाहिँ विवाहित हो कि अविवाहित? ऊ अब विवाहित नै हो। उसको परिवारले के भन्छ? उसको परिवारले त अब के भन्नु र, उसको परिवारले त अब मलाई नै लान्छन् लगाइराखेको छ। तैँले यसरी फसाइस्, तैँले बोलाइ यसरी फसाइस् भनेर लान्छन् लगाइराखेको छ म माथि नै, होइन हो। म गलत हो भनेदेखि अदालत खुल्ला थियो, उसले भाग्नु जरुरत थिएन, आउनु पर्थ्यो, प्रतिवाद गर्नु पर्थ्यो। तर मलाई उसले लुकेर दिनरात दिएको टर्चरले गर्दाखेरि अहिले अब मैले त्यतिखेर जुन घटनाको बेलामा मैले एउटा बुवा आमा गुमाएको पीडा त मसँग छँदै थियो। बुवा आमा गुमाएर मैले बस्नु पर्दाखेरि आफ्नो घर परिवारको व्यवहारले गर्दाखेरि। तर तपाईँको घर परिवार, तपाईँको माइती कस्ता छन् अदालतले सोध्ने प्रश्न यो हो र? म त मेरो माइती प्रदर्शन गर्न सम्पत्ति मेरो यति छ भनेर गर्नुभएको होइन। तर अदालतमा यस्ता प्रश्नहरू सोधिन्थे। तर जुन गर्नुपर्ने, अदालतले गर्नुपर्ने मलाई ल्याएको खोजी गर्नुपर्ने ठाउँमा चाहिँ मान्छे लुकाइ उहाँहरूले मलाई त्यस्ता प्रश्न सोधेर मानसिक यातना दिनुभएको छ। यो घटना कुन ठाउँ भएको थियो? यो झापा जिल्ला कन्काई नगरपालिका 3 को घटना हो। यो त्यहाँको समाजले तपाईँलाई साथ नदिएको हो? अब उसले जे जस्तो बोल्यो त्यही खालको उहाँहरूले मलाई गर्नुभयो, होइन। तर मलाई उहाँहरूसँग गुनासो भन्दा पनि आज उहाँहरूले जे भने पनि मलाई केही छैन। तर एउटा कुरा के छ भने सम्मानित अदालतबाट म यस्तो प्रतीक्षा गर्थेँ कि मैले पूर्ण न्याय पाऊँ भनेर मैले प्रतीक्षा गरिरहेको थिएँ। तर त्यो अब अहिलेदेखि प्रमाणसहित मैले लिएर आएको छु। अदालतले मलाई दिएको फैसलाहरू, अब त्यो फैसला मैले सप्रमाणसहित यहाँ सबै कुराहरू मैले ल्याएको छु। म प्रमाणसहित अहिले म बोल्दैछु। महिला अधिकारहरू छ होइन, त्यसमा जानु भएन तपाईँ? मैले अधिकार कर्मी भन्दाखेरि अब यस्तो भयो कि मैले राष्ट्रपति निवासदेखि लिएर प्रधानमन्त्री निवासदेखि लिएर मैले कुनै ठाउँ पनि मैले एउटा न्यायको लागि मैले न्याय पाऊँ भनेर गुहारेँ। तर उहाँहरूको मेरो कुरा सुनाइ भएन। मैले राष्ट्रपतिज्यूलाई पनि भेट्न खोजेँ, उहाँले पनि मलाई भेट दिनु भएन।
अब प्रधानमन्त्री मैले जस नेपालमा जुन जुन निकाय छन् सुनेजातिर जाने त आज खै त मानव अधिकार चाहिँ खै कहाँ छ त? आज यत्रो महिलाको हक अधिकार नै खोसिएर चाहिँ अब फैसला पनि त्यस्तै खालको आउँछ। न्याय दिएको भनेर झुटो फैसला गरेर चाहिँ मलाई न्याय दिइसकेको भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। महाधिवक्ताज्यूको कार्यालयमा पनि धेरैचोटि उहाँलाई म गुहार्न पुगेँ। समयमा उहाँले मेरो मुद्दालाई अदालतभित्र पुर्याइदिनु भएको भए आज मैले यो यस्तो दुःखद अवस्था नै बिहोर्नु पर्ने थिएन। मैले सबैसँग मागेर म कति दिन एउटा बेवारिसे जिन्दगी म कति दिन मैले एउटा दयाको पात्र भएर मैले बाँच्थेँ। हस्, धन्यवाद। केही छ अरू भन्ने हजुरले? अब लगभग कुराहरू आइसकेको छ। अब मैले कस्तो यो यति अन्तिममा म यति भन्न चाहन्छु भने सर्वोच्च अदालतमा चाहिँ अदालतबाट चाहिँ त्रुटिपूर्ण फैसला नआओस्, मैले अर्को बाटो रोजेर मैले न्याय खोज्नु नपरोस्। हो, आज नेपाल सरकारले मुद्दा लडेर मलाई न्याय दिन नसके पनि बाटो रोकिदिएर धेरै दुःख लागेको छ मलाई। अब न्याय खोजेर दिन नसकेपछि मलाई चाहिँ उहाँहरूले चाहिँ अब क्षतिपूर्ति नेपाल सरकारले बेहोर्ने कि कसले बेहोर्ने त? मेरो भविष्य त आज बेवारिसै भएको छ। नेपाल सरकारले क्षतिपूर्ति बेहोर्नुपर्छ कि त अब पीडित हो भनेर न्याय दिने ठाउँमा नदिएपछि उहाँहरूले अब प्रधानमन्त्रीज्यूलाई पनि म के भन्न चाहन्छु भने उहाँले आज यत्रो मैले धेरै कष्ट गरेर उहाँलाई भेट्न जाँदाखेरि पनि उहाँबाट कुनै ठाउँबाट एउटा न्याय पाइन्छ भनेपछि मानव अधिकार अफिसदेखि लिएर मैले नगुहारेको काहीँ पनि छैन। तर म आज किन न्याय पाइरहेको छुइनँ? मैले चाहिँ अब झुटो फैसला बापत नि मैले न्याय पाएको हो भनेर म कसरी महसुस गरेर म भोलि आज जति पनि महिला दिदीबहिनीहरू हत्या हिंसा भइरहेको छ, मैले यत्रो सङ्घर्ष गरिरहँदा पनि तर खै उहाँहरूले कसरी न्याय पाउनुहुन्छ? मैले त आज यत्रो सङ्घर्ष गर्दाखेरि चाहिँ एउटा जुन नेपाल सरकारले लडिदिएको मुद्दा भनेर मैले एउटा गौरव गर्ने ठाउँ नै नरहेपछि आज मैले रिटको बाटोबाट मैले जानु परेपछि भोलि मैले न्याय त यस्तो 8 वर्ष सङ्घर्ष गर्दा त मैले एउटा रेप केस जस्तो एउटा जघन्य अपराधको क्षेत्र उसमा चाहिँ मैले न्याय पाइनँ भने आज इज्जत खोसिएर कति दिदीबहिनीहरूले जीवन गुमाइराख्नु भएको छ, इज्जतको विभेद भइरहेको छ। के अरे दुवै बालकदेखि लिएर 70 वर्षसम्मको आमाहरूले पनि आज यो मेरै जस्तो अवस्थालाई चाहिँ उहाँहरूले भोगिरहनु भएको छ। खै साथीहरू नमस्कार, सम्पूर्ण दर्शकहरू नमस्कार। मेरो परिचय म छबिन दास कणेल, सामाजिक अभियन्ता, राजनीतिकर्मी। उहाँलाई परिचय गराउने माध्यमहरू पनि तपाईँहरू नै हो, मिडियाले नै। जब मेरो पनि नाम आइसकेपछि मेरो नाम खोज्दै उहाँ आइपुग्नुभयो र योभन्दा करिब 1-1.5 वर्ष अगाडि एक किसिमको चाहिँ सहयोग गर्ने सिलसिलामा नै के गर्न सकिन्छ त अब भनेर कोसिस गर्दाखेरि त्यो अभियुक्तलाई पक्राउ गर्ने कामसम्म चाहिँ म राजधानीमै बसेको हुनाले मैले ठुलो प्रयत्न गरेँ, सङ्घर्ष गरेँ, धेरै ठाउँमा मैले पुर्याएँ। अन्तिममा गएर महान्यायाधिवक्ताको कार्यालयमा पुगेपछि चाहिँ त्यहाँनिर अग्निप्रसाद खरेलजीलाई चाहिँ उहाँलाई चाहिँ मैले सबै कुराहरू राखेँ। यस्तो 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 किसिमको हो भनेर उहाँ आफै पनि केही त भन्नुहुन्थ्यो। तर पनि यो दुनियाँमा के छ भनेदेखि अब चिनेको किनेकै हुनुपर्ने, आफ्नो मान्छे हुनैपर्ने, सोचपोच हुनैपर्ने। उहाँ यति पीडित भएर आफू चाहिँ एकल महिला एउटा त्यहाँदेखि सानोमै अब आमा बुवा गुमाउनु भएको, दाजुभाइहरू पनि सोझो सिधा एउटा गरिब परिवारको मान्छे भएकै कारणले गर्दाखेरि उहाँले समयमा न्याय नपाउनु भएकै हो। पछिल्लो चरणमा अहिले जेल हाल्ने कामसम्म चाहिँ भएको छ, त्यसलाई पक्राउ गरेर। र उहाँको अहिले मुख्य कुरो उहाँको माग भनेको चाहिँ मैले बुझेअनुसार यस्तो केसमा चाहिँ त्यो पीडकबाट चाहिँ
करिब आधा अंश नै पाउनुपर्ने कानुनी व्यवस्था रहेछ। त्यो कानुनी व्यवस्था अनुसारको भएन उहाँले भन्ने कुरो हो र त्यसका निम्ति उहाँले अहिले सर्वोच्चमा पनि रिट हाल्नु भएको छ र त्यो पाउनुपर्ने हो, किनभने उसको सम्पत्ति प्रशस्तै छ। त्यही सुरुङमा पनि उसको घर जग्गा अरूलाई बेचेको छ, अरूलाई दिएको छ भनेको छ। फेरि अहिले फिर्ता पनि लिएको छ अरे। अब जेल परिसकेपछि फेरि अब दिनु पर्दैन भनेर उसका मान्छेहरू, उसको पहुँचहरू कहाँ अब धेरै ठाउँ रहेछ। अब त्यही अनुसारको उसले चाहिँ पहुँच भएकै आधारमा उसले त्यो सम्पत्तिहरू चाहिँ अहिले दिन चाहिरहेको छैन। एउटा सरकारको न्यूनतम 30,000 रुपियाँ समाज कल्याण परिषदबाट अरे त्यो त फरार भएर काहीँ केही नलाग्दाखेरिको अवस्थामा चाहिँ दिलाउने, राज्यले दिने त्यो सुविधा हो, त्यो क्षतिपूर्ति हो। स्वयं पीडकले हो नि त क्षतिपूर्ति दिनुपर्ने, त कानुनमै उल्लेख छ। त्यो चाहिँ नगरेको अवस्थामा अहिले पीडित बहिनीको भनाइ चाहिँ माग चाहिँ मुख्य थियो मैले बुझेको छु र अहिले आर्थिक अवस्था अत्यन्त कमजोर पनि छ र त्यसकै कारणले गर्दा अब उहाँको बिहे हुने कुरामा पनि बहुत अप्ठ्यारो अवस्था छ र राज्यले यस्ता निरीह सोझा सिधा गाउँका महिलाहरू मात्रै चाहिँ पीडित भन्दा पनि अब देशव्यापी रूपमै यो चाहिँ समस्याको रूपमा छ। राज्य त्यसमा उदासीन छ। अब ठुल्ठुलो पहुँच हुनेहरूको तुरुन्तै पनि अब कारबाही पनि भएको हामीले देखेका छौँ। पहुँच नहुनेहरूलाई यसरी नै लिङ्गरिङ गरिन्छ, न्याय दिए जस्तो गरिन्छ, झारा हटारिन्छ। 5 वर्षसम्म अब बेपत्तै भनेर चाहिँ अब फैसला गरिएको थियो। तर हामीले अब त्यसलाई लागि परेर विशेष गरिकन मेरो पहलमा नै त्यो कामहरू पक्राउ गर्नेसम्म चाहिँ गरेर अहिले जेलमा छ। अरू बाँकी कुरा त बहिनीले पनि धेरै भनिसक्नुभयो र अदालतले ढिलो न्याय दिनु पनि त्यो अन्याय नै हो। आंशिक रूपमा त्यो एउटा झारा टार्ने किसिमको मात्रै भएको छ र यसलाई सर्वोच्चले उहाँले पूर्ण रूपले त्यसको अंशहरू चाहिँ आदि अंश पाउने अधिकार चाहिँ दिलाइदियोस् र उहाँको चाहिँ एक किसिमको गरिखाने वातावरणहरू बनोस्। यही कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जे पनि गर्न सक्ने भए तर पैसा नहुने पीडित मान्छे गएर हिँड्नु पर्यो। किन महिलाको यत्रो अधिकार छ भनेर महिला भन्छन् तर महिलाले अधिकार पाएको छैन। किन सोचमा पुग्यो यो सोच यदि गर्ने हो भने अब यो नानीले त 24 पछि काहीँ न काहीँबाट सपोर्ट गर्न हजुरहरूसँग समक्ष राख्न पाए। तर त्योभन्दा अझ पीडित महिलाहरू पनि छन् यहाँ। मसँग त्यस्ता पीडितहरू 2-4 जना महिलाहरूले न्याय पाएको छैन। किन यही बासिन्दाहरूले अब तराईकै एउटा महिला छ, एउटा शान्ति थापा भन्ने बहिनी जस्तै केस भएर मैले यहाँ पनि लिएर आएको थिएँ। किनभने अब हिजो चाहिँ लुकाइ मारी गरेर उनीहरू गरिरहेका हुन्छन्। बहिनी जस्तै पीडा गरेर उसले त अझ हामीले संरक्षण गरिरहेको बहिनी यसो गर्नु, तपाईँलाई के गर्नुपर्छ भनेर सपोर्ट गर्छौँ। तर महिलालाई अहिले महिलाकै यस्तो अधिकार छैन। ऊ अब पीडित मान्छे पीडित ऊ सधैँ खुट्टा हातखुट्टा पनि चल्दैन। गाडीमा हामीले ल्याउँदा ट्याक्सीमा ल्याउनु पर्ने अवस्था छ। उसलाई सधैँभरि यहाँ आउन सक्ने अवस्था पनि छैन बिचरा। किनभने हामीले त एउटा महिला हो, एउटा छोरी हो। अब हामी त विवाहित हाम्रो बच्चा छ भने त अब बिहे गर्न पनि उसको असम्भव कुराहरू छ। बिहा गर्ने मान्छे पनि बिहा गर्ने अब लाने पनि छैन। तर उसले अंश दिनुपर्ने ठाउँमा उसले अंशै नपाएर चाहिँ यसरी पीडित भएर चाहिँ ऊ अब कसले पाल्छ? माइतीले नि बलात्कारी भन्छन्, हेर्दैनन्। समाजले पनि त्यही पीडितलाई चाहिँ के गर्छन् भने अपमानको घेराले हेर्छन्। त्यो अपमान घेरा किन हेर्छन् भने मेरो पनि छोरी छ भनेर जहिले पनि छोरीहरूलाई हेर्ने छोरा हो। मेरो छोराले गल्ती गर्छ, मेरो छोरा गल्ती हो भनेर एक दुईचोटि भनिदियो भने पो अनि उसले न्याय पाउँछ। भोलि मेरो छोराले गल्ती गर्ने लुकाउने होइन, त्यसलाई सम्झाउने, त्यसबाट उसले सिक्छ। किनभने गल्ती मेरोबाट भयो भने त मैले मेरो छोरालाई लुकाएँ भने त्यस्तै छोरा 1000 छोरा जन्मियो भने त अब छोरीले चेलीले त बाँच्ने आधार हुँदैन। त्यसपछि तपाईँहरूसँग म के अनुरोध गर्छु भने यो नानीले उसको जुन बलात्कार गर्ने केटाकोबाट उसले अंश पाउनुपर्छ। 30,000 भनेको 30,000 अहिले काठमाडौँको ठाउँमा 30,000ले केही पनि पाउँदैन। अहिले त्यो बिचरा हामीले सपोर्ट गरेका छौँ बहिनीलाई, हिँड्दा उठ्दा सबै कुरा सपोर्ट गरेका छौँ भने तपाईँहरूसँग के भन्छु भने अंश उसले त्यो केटाबाट पाउनुपर्छ। हामीले अदालत जाँदाखेरि पनि उसको पैसाको खेल हो कि यो न्याय नपाउने भयो भने त कहाँबाट जाने उसले न्याय? अब त न्याय पाउनु त पऱ्यो नि एउटा महिलाले। भोलि त्यस्तै मेरो छोराछोरीले त्यस्तो पाउला। त्यस कारणले मैले सबैलाई एक बिन्ती गर्छु किनभने अदालतले पनि त्यस्तो त्यो ज्ञान न्याय नगरोस् र पीडितले पनि त्यो उसको अंश दियोस्। उसले बिहा गर्न सक्दैन, अब पीडित छ, उसको बाजे छैन, त्यसको हातखुट्टा पनि चल्दैन खासै भन्दा। अहिले यो हामीले बोकेर आउनुपर्छ त्यसमा।